गरिरहेका छन्। त्यो के हो भने योभन्दा पहिलाको संविधान सभाको हत्याको, त्यो हत्या कसले गर्यो? संविधान सभाको हत्याको कसले गर्यो? जबसम्म संविधान सभाको हत्या र पत्ता लाग्दैन, दोस्रो या तेस्रो संविधान सभाको अर्थ रहँदैन। आदरणीय जनसमुदाय, जति पटक संविधान सभाको निर्वाचन गरे पनि, सयौं पटक संविधान सभाको निर्वाचन गरे पनि, पहिलो संविधान सभा किन हत्या गरियो, के कुरा मिलेन त्यहाँ, त्यो किनारा नलागिन्जेलसम्म संविधान बन्नेवाला छैन। त्यो संविधान अथवा त्यो संविधान सभाको निर्वाचन फेरि चार दल मध्ये कुनै एउटालाई राष्ट्रपति बनाउने, कुनै एउटालाई प्रधानमन्त्री बनाउने, भनि भएभरका पछाडि दगुर्नेहरूले दगुर्नेहरू मन्त्री बन्ने, संसद बन्ने भन्दा अर्को यो निर्वाचन हुँदै छैन। त्यसैले यो नौटङ्की योजना बन्द गर। होइन भने नेपाली जनता अब साँचो अर्थमा उत्तीर्ण आँटेका छन्। हामीले सुनिरहेका छौँ टिभीले के भन्छ भने चुनावी माहौल बन्दैछ भन्छ, पत्रिकामा के भन्छ भने चुनावी माहौल बन्यो भन्दैछ, के सडकमा के हुँदैछ? आदरणीय जनसमुदाय, हामी देखिरहेका छौँ जनताको माग चुनावी माहौल होइन, आन्दोलनको माहौल बन्दैछ। आदरणीय जनसमुदायहरू, सिर्फ चुनावी माहौल तिमीहरूको टिभीमा बनिया छ होला, तिमीहरूको पत्रिकामा बनिया छ होला, तर हामी चुनौतीका साथ के भनिरहेका छौँ भने त्यो तपाईँहरूको पत्रिकामा खेलाडीहरूको जति पनि चर्चा चुनावले पाएको छैन। आदरणीय जनसमुदायहरू, हामी प्रश्न भन्न चाहन्छौँ, त्यो टिभीमा बरु तितो सत्य सिरियलले चर्चा पाएको होला, त्यो चुनावी माहौल बन्यो भन्नेले के अरे चर्चा पाएको छैन? त्यसैले यो नाटक बन्द गर, नाटक बन्द गर। होइन भने यो आन्दोलनको माहौल तिमीहरूको टिभीभित्र आउला।